Hey, back to our new video. रह। रह हे वेलकम ब्याक टु अन्य भिडियो यसमा चाहिँ मैले मेरो एउटा प्रोडक्टिभिटी ह्याक्सको बारेमा भन्न जाँदैछु मतलब मैले चाहिँ लागि के गर्छु त भनेर र यो चाहिँ बाबालाई खतरा छेक छुटी हेरौँ अनि म तपाईँलाई भन्दैछु मैले अहिले स्कुलको लागि वेबसाइट बनाउँदैछु त यहाँ तपाईँले देख्न सक्नुहुन्छ डिएचएसएस बुम सर्टकट एप भनेर आएको छ सो यसलाई मैले इन्टर थिचेँ भने के हुन्छ हेरौँ है त बोम इट्स अ बुम इट्स रियली अ बुम होइन की? अब यहाँ के भयो त भन्दाखेरि हामीले हेऱ्यौँ भने यहाँ एकैचोटि चार पाँचवटा एप्लिकेसनहरू खुलेको छ मतलब मलाई यो काम गर्नको लागि जे जे सेटअप चाहिन्थ्यो जे जे इन्भाइरोमेन्ट चाहिन्थ्यो मलाई लाएर बेला गर्दैछ मलाई ज्याम्प सर्भर चाहिन्थ्यो मलाई अनि गएर एउटा ब्राउजर खोल्नु पर्थ्यो अनि दुई तिनवटा कमान्ड प्रोन्ट खोल्नु पर्थ्यो जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ दुईवटा कमान्ड प्रोन्ट खोलेको छ यसमा मैले एउटामा सर्भर रन गर्न सक्छु र अर्कोमा चाहिँ मैले के गर्न सक्छु त गिट स्टाटसहरू गर्न सक्छु अरू कमान्डहरू रन गर्न सक्छु त्यसरी मसँग एउटा मैले जे काम गर्दा पनि मैले ट्र्याकिङ गर्ने गर्छु कि मतलब कहिले कहिले कति कति दिनमा के के काममा पुगेँ म कहाँ पुगेँ भनेर सो यसको लागि एउटा नोटप्याड फाइल खुल्ने गर्छ र अनि यसरी यसको मतलब के हो भन्दाखेरि तपाईँ हामीलाई चाहिँ एक्चुअल काम गर्न मन परिरहेको हुन्छ तर त्यो एक्चुअल काम गर्नको लागि जुन सेटअप गर्नुपर्ने हुन्छ नि फाइल भित्रै जाऊ अनि गएर त्यहाँ गएर त्यसलाई चाहिँ फेरि ओपन गरेर कमान्ड प्रोम खोल् त्यो गरेर त्यो गरेर फेरि ज्याम सर्भर खोल त्यो सबै गरेर एक्चुअल इन्भाइरोमेन्ट सेटअप गरेर ट्याक्कै कोड हान्ने टाइमसम्म हामी पुग्दा पुग्दै हाम्रो इनर्जी लस भइसक्यो हुन्छ त्यसले गर्दाखेरि चाहिँ मैले अनि के गरेँ मैले सर्च रिसर्च गरेँ कि कसरी मैले मेरो त्यो कुरालाई चाहिँ मेरो त्यो इनर्जी कन्जम्सन हुने पार्टलाई चाहिँ मैले छुट्याउन सक्छु र सकेभन्दा छिटोभन्दा छिटो चाहिँ म मेरो इन्भाइरोमेन्ट क्रिएट गर्न सक्छु ताकि म झ्यापझुप काम गर्न सकु त्यसको लागि मैले गरेको काम एकदमै सजिलो छ म तपाईँलाई देखाउने छु त्यसैलाई मैले के गरेँ त त्यसको लागि हामी केमा जाउँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसले डाइरेक्ट फोल्डर पनि खोलिदिन्छ जुन फोल्डरमा म अहिले काम गर्दैछु म म्यानुअली जानु नि पर्दैन अघि एकदम केही पनि खुलेको के थिएन र अहिले मलाई चाहिन्छ जति सबै चिजहरू खुलिसकेको छ यति ओबिआसी स्टुडियो बाइक यति तिन चार पाँच पाँचवटा विन्डो चाहिँ एकैचोटि एक खुलेको छ र अनि अब मैले जे पनि गर्न सक्छु यसको लागि के गर्नुपर्छ त भन्दाखेरि म तपाईँहरूलाई सिकाउनु जाँदैछु यस भिडियोमा तपाईँहरूले एउटा डिएचएसएस बुम भनेको यहाँ देख्न सक्नुहुन्छ जा यो चाहिँ विन्डोज ब्याच फाइल हो विन्डोज ब्याच फाइल हो यसलाई चाहिँ हामीले नोटप्याडबाट एडिट गर्न सक्छौँ र मैले यहाँ एडिट भनेर खोलेँ भने तपाईँहरूले हो यो कोड चाहिँ तपाईँहरूले गर्नुभयो र तपाईँहरू आफैले ब्याच फाइल चाहिँ आफैले प्रोग्राम गर्न सक्नुहुन्छ त्यो गर्नुभयो भने अनि तपाईँहरू बुम एकैचोटि बुम गर्न सक्नुहुन्छ यो इक्जाम्पल मात्र हो कि तपाईँहरूले मतलब एसटी डक्स प्रोजेक्ट गर्नुपर्छ भन्ने छैन तपाईँहरूले जुनसुकै प्रोजेक्ट गरिदिनुहुन्छ र पनि तपाईँलाई हुन्छ नि इन्भाइरोमेन्ट सेटअप गर्ने टाइमसम्मै तपाईँलाई त्यो त्यो इन्भाइरोमेन्ट एक्चुअल काम गर्नुभन्दा अगाडिको इन्भाइरोमेन्टसम्मै काम गर्न जानु अगाडि नै ल्याङ लाग्छ कि त्यो प्रोसेस सम्झेरै वाक्क लाग्छ नि हो त्यसको लागि हाम्रो ब्रेनलाई चाहिँ एकदम सर्टकट चाहिन्छ इजी एक्सेस चाहिन्छ त्यसको लागि चाहिँ के गर्नु सक्नुहुन्छ तपाईँहरूले यसरी बुम क्रिएट गर्न सक्नुहुन्छ सो so, यो चाहिँ तपाईँहरूले अब यो त मलाई काम लाग्ने लाग चिज मैले सिम्पली गुगल सर्च गरेरै अनि कोडहरू पाइ नै हालिन्छ बस तपाईँलाई थाहा हुनुपऱ्यो कि तपाईँलाई चाहिएको के हो यसले एउटा कमान्ड फ्रोम खोल्छ यसले क्रोम खोल्छ त्यही त्यहीँबाट अघि ब्राउजर खुलेको थियो अनि यसले कल सिएमडीले एकैचोटि स्टार्ट सिएमडी र कल सिएमडी मतलब दुईचोटि स्टार्ट सिएमडी गरेर दुईवटा कमान्ड फ्रोम खुलेन त्यही भएर मैले अर्को चाहिँ कल मेथडबाट कल सिएमडी गऱ्यो भने यसले चाहिँ अनि अर्को कमान्ड खोल्छ यसरी चा, चाहिँ हामीले दिन सक्छौँ अनि नोटप्याड खुलेको थियो नोटप्याडको फाइलको एड्रेस हामीले दिएपछि यसले एकैचोटि नोट प्याडलाई खोलिदिन्छ अनि फाइल एक्सप्लोर जुन अहिले हामी टेस्ट वान भन्नेमा पुगेका छौँ त्यो पनि के हुन्छ त भन्दाखेरि फाइल एक्सप्लोरको हामीले यहाँ एड्रेस पाथ राखिदियो भने एकैचोटि स्टार्ट गरिदिन्छ एक्सप्लोरर यो पाथमा नोटप्याड स्टार्ट गरिदिन्छ यो फाइल लिएर रिड गरेर अनि स्टार्ट ज्याम कन्ट्रोल प्यानल भनेर ज्याम कन्ट्रोल प्यानलको मैले यो लिएको छु मतलब यो त एउटा इक्जाम्पल हो यस्तो मसँग अरू पनि छ यहाँ बुम भन्ने अर्को एप सर्टकट छ यो पनि मेरो अर्को प्रोजेक्टको लागि मैले क्रिएट गरेको थिएँ यहाँ मैले इन्टर थिचेँ भने त्यो प्रोजेक्टमा काम गर्नको लागि मलाई चाहिने सम्पूर्ण इन्भाइरोमेन्ट एक एकैचोटि खोलिदिन्छ अनि जस्ट बुम इट्स अ बुम सो दिस इज द बुम मेथड अफ ह्याभिङ प्रोडक्टिभिटी यसरी तपाईँहरूले उस गर्न सक्नुहुन्छ यसरी टेक्स्ट फाइलमा तपाईँले एउटा सिम्पल टेक्स्ट फाइल क्रिएट गर्नुहोस् र अनि यसलाई सेभ गर्ने बेलामा सेभ एज गर्दाखेरि चाहिँ यसलाई के गर्नु त यसलाई अल फाइल गरिदिनुहोस् अल फाइल्स गरिदिनुहोस् र अब मैले यसमा डट ब्याट गरेँ भने अल फाइल्समा गएर डिएचएसएस बुम वान डट ब्याट गरिदिएँ भने तपाईँले अब देख्न सक्नुहुन्छ डिएचएसएस पनि छ यहाँ तिमी देख्न सक्नुहुन्छ डिएचएसएस बुम वान भनेको के हो त अब यो यो क्रिएट भएको छ अब यसको चाहिँ तपाईँले क्रिएट सर्टकट गरेर यो सर्टकटलाई चाहिँ यो सर्टकटलाई चाहिँ तपाईँले कहाँ लडेर राख्नु त आफ्नो डेस्कटपमा लगेर राख्नुभयो भने तपाईँले यहाँ लिएर राख्नुभयो भने अब चाहिँ मैले डिएचएसएस बुम गरेँ भने डिएचएसएस बुम वान गरेँ भने हामीसँग वान पनि छ वान मैले इन्टर थिचेँ भने भोम मलाई चाहिन्छ त्यो इन्भाइरोमेन्ट फेरि आइ नै हाल्छ ठिक छ यसरी हामीले काम गर्न सक्छौँ र जति सक्दो चाँडो हामीले के गर्न सक्छौँ त हाम्रो इन्भाइरोमेन्टमा पुगेर अनि हामी एक्चुअल कोड गर्न सक्छौँ एक्चुअल काम गर्न सक्छौँ थ्याङ्क यू फर वाचिङ दिस भिडियो आई होप कि तपाईँहरूलाई यो मेथडले तपाईँको जुनसुकै उसमा पनि तपाईँले एकदमै फास्ट एक्सेस गर्न सक्नुहुन्छ हजुर सम्पूर्ण इन्जिनियर नर्सकालाई क्याले डट कम भिजिट गर्नु होला र अनि हामीलाई सब्सक्राइब गरेर परिवारमा जोडिनु होला